नाबालिग बलात्कारको आरोप लागेका लामिछाने राष्ट्रिय क्रिकेट टोलीको कप्तानबाट निलम्बित। आफू निर्दोष भन्दै कानूनी उपचारका लागि सहयोग गर्न क्रिकेट संघ आग्रह। काठमाडौँ जिल्ला अदालतद्वारा पक्राउ पूर्जी जारी। आगामी निर्वाचनका लागि दलहरूले धमाधम उम्मेद्वार सिफारिश गर्दै विवादास्पद व्यक्तिलाई समेत उम्मेद्वार बनाउन खोजेपछि दलहरूको लोकतान्त्रिक संस्कारमाथि प्रश्न चिन्ह खड़ा। 753 स्थानीय तहमध्ये बझाङको साइपाल गाउँपालिकामा अझै ब्याङ्किङ सेवा पुग्न सकेन। स्थानीयवासीलाई 4 दिनसम्म पैदल हिँडेर सदरमुकाम जानुपर्ने बाध्यता। युक्रेन र नेटो आबद्ध मुलुकहरूका लागि झण्डै 3 खर्ब 45 अर्ब रूपियाँको सहायता प्रदान गर्ने अमेरिकाको घोषणा र 9 राष्ट्रिय खेलकुद अन्तर्गत पुरूष क्रिकेट शुरू। उद्घाटन खेलमा गैर आवासीय नेपाली टोलीद्वारा सुदूरपश्चिम प्रदेश 12 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। नाबालिग बलात्कारको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेलाई राष्ट्रिय क्रिकेट संघ क्यानले कप्तानबाट निलम्बन गरेको छ। क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लले उनलाई काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेसँगै थप अनुसन्धानका लागि पदबाट निलम्बन गरेको बताउनुभयो। क्रिकेटर लामिछानेले भने आफू निर्दोष रहेको बताएका छन्। हाल जमैकामा रहेका सन्दीपले नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लसँगको टेलिफोन कुराकानीमा आफू घटनामा संलग्न नभएको बताएका हुन्। त्यसबारे जानकारी दिँदै सचिव मल्लले भने, तिम्रो विरुद्ध चाहिँ एउटा युवतीले रेप केसमा चाहिँ जाहेरी दिएको छ, तिमीलाई थाहा छ भन्दा मैले थाहा पाएको छु भन्ने किसिमको कुरा गर्यो। अनि के हो त तिम्रो भनाइ यसमा भन्दा होइन मेरो त्यस्तो केही पनि इन्भल्भमेन्ट होइन भन्ने किसिमको उसले कुरा गर्यो। यसैबीच सन्दीपले कानूनी उपचारका लागि सहयोग गर्न क्यानलाई आग्रह गरेका छन्। उनले वकिलको व्यवस्था गरिदिन अनुरोध गरेको मल्लले बताए। क्यानले चाहिँ मलाई हेल्प गरिदिनु पर्यो भनेर मैले कस्तो किसिमको हेल्प भन्दा उसले चाहिँ कानूनी उपचारमा चाहिँ सहयोग गरिदिनु, प्रोफाइलिस्ट लयरहरू चाहिँ मेरो लागि हायर गरिदिनु पर्यो भन्ने किसिमको कुरा गर्यो। मल्लका अनुसार सन्दीप विरूद्ध लागेको आरोपप्रति अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले समेत चासो राखेको छ। यसैबीच जिल्ला अदालत काठमाडौँले बलात्कार आरोपित लामिछाने विरूद्ध पक्राउ पूर्जी जारी गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी रविन्द्र बहादुर धानुकले लामिछानेलाई पक्राउ गर्न अनुसन्धानका लागि अनुमति प्राप्त भएको जानकारी दिनुभयो। पक्राउ पूर्जी ल्याएपछि प्रहरीले क्यान मार्फत लामिछानेलाई फिर्ता गर्न औपचारिक आग्रह गर्ने तयारी गरेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। दलहरूले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि धमाधम उम्मेद्वार सिफारिश गरिरहेका छन्। उम्मेद्वार छनौटका लागि राजनैतिक दलले मापदण्ड पनि तयार गरेका छन्। तर उम्मेद्वार छनौटका लागि बनाइएका मापदण्डलाई मिचेर विभिन्न जिल्लामा पार्टीको तल्लो तहबाट विवादास्पद व्यक्ति सिफारिश भएपछि चरको विरोध र आलोचना भइरहेका छन्। ठूला राजनैतिक दलले नै भ्रष्टाचार, हत्याकाण्ड, गुण्डागर्दी लगायत गलत कार्यमा संलग्न व्यक्तिलाई उम्मेद्वार बनाउन लागेपछि उनीहरूको लोकतान्त्रिक संस्कारमाथि नै प्रश्न उठ्न थालेका छन्। प्राय सबै राजनैतिक दलले तयार पारेको उम्मेद्वारी छनौटको मापदण्डमा भनिएको छ उम्मेद्वार बन्न पार्टी र समाजमा लोकप्रिय, सक्रियता, सक्षमता, दक्षता, निष्पक्षता र विवादरहित उम्मेद्वारको पृष्ठभूमि रहेको हुनुपर्नेछ। तर आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि हाल सिफारिश भएका केही व्यक्तिहरूको सूची हेर्दा दलका ती मापदण्ड कर्मकाण्डीकै लागि तयार पारिए जस्तो देखिन्छ। कार्यान्वयनमा नल्याइए पनि दलले औपचारिकता पूरा गर्नकै लागि भए पनि उम्मेद्वार छनौटको योग्यता र मापदण्ड बनाउन भने छाडेका छैनन्। हत्याकाण्डदेखि भ्रष्टाचारका मुद्दा खेपिरहेका, जेल जीवन बिताइरहेका व्यक्ति उम्मेद्वारका लागि सिफारिश भएका छन्। विवादित छवि भएका मिलन गुरूङ गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको उम्मेद्वारका लागि सिफारिश भएका छन्। नेकपा एमालेको क्षेत्रीय समिति गोर्खाले उनको नाम सिफारिश गरेको हो। विवादित छवि भएका गुरूङमाथि गुण्डागर्दी गरेर अकुत धन आर्जन गरेको आरोप छ। जिल्लाका युवा जमातको इच्छा, आकांक्षा तथा पार्टीप्रति गुरूङले गरेको योगदानको आधारमा नै गुरूङलाई सिफारिश गरिएको नेकपा एमालेका गोर्खा सचिव काजीराम रोकाको जवाब छ। उनी भन्छन्, मिलन गुरूङको हकमा कुरा गर्नु पर्दा चाहिँ आम मतदाताहरू, क्षेत्र नम्बर 2 का मतदाताहरूको अहिलेको अपेक्षा, युवाको आकर्षण र उहाँले अलिकति परिवर्तनको हिसाबमा उहाँले जनता सामु गर्नु भएको योगदानको हिसाबले पनि समग्रतामा यो सिफारिस आएको। नेकपा एमाले मात्र होइन, अन्य राजनीतिक दल, नेपाली कांग्रेस, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी लगायतका ठूला तथा साना दल यसबाट अछुतो छैनन्। दलहरूले आफैले बनाएको मापदण्ड मिच्दै धमाधम उम्मेद्वार सिफारिश गरिरहेका छन्। टिकापुर हत्याकाण्डमा दोषी ठहर भई हाल जेल जीवन बिताइरहेका रेशम चौधरी बर्दिया क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा सिफारिश भएका छन्।
जेलमा रहेका निलम्बित सांसद चौधरीलाई नागरिक उन्मुक्ति पार्टीले सर्वसम्मत रूपमा उम्मेद्वार सिफारिश गरेको हो। 2072 भदौमा भएको टीकापुर हत्याकाण्डमा दोषी ठहर गर्दै अदालतले उनलाई कैद सजाय सुनाएको थियो। कांग्रेसका निलम्बित सांसद अफ्ताब आलम रौतहट क्षेत्र नम्बर 2 बाट पुनः सिफारिश भएका छन्। मान्छेले जिउँदै जलाएको आरोप लागेका उनी हाल थुनामा छन्। आपराधिक क्रियाकलापमा संलग्न आरोपित आलमलाई मात्र होइन, भ्रष्टाचार मुद्दा खेपिरहेका विजय कुमार गक्षधारलाई पनि उम्मेद्वार सिफारिश गरिएको छ। सुनसरी क्षेत्र नम्बर 3 को क्षेत्रीय कार्य समितिले सर्वसम्मत रूपमा गक्षधारको एकल नाम पार्टीको माथिल्लो निकायमा पठाएको हो। बालुवाटार स्थित ललिता निवासको जग्गा व्यक्तिको नाममा गरेको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गक्षधार विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 10 लाख धरोटीमा रिहा भए पनि उनीमाथि लागेको मुद्दाको किनारा भने अझै लाग्न सकेको छैन। विवादित पृष्ठभूमि भएका गक्षधारलाई उम्मेद्वारमा सिफारिश गर्नुको कारणबारे सुनसरी क्षेत्र नम्बर 3 का कांग्रेस क्षेत्रीय सभापति मेहेदी हुसैन भन्छन्, कसैले उजुरी हाल्न बित्तिकै त्यो दोषी हुँदैन नि। अब अरूले चाहिने इच्छा गरेन अनि जबरजस्ती कसैको नाउँ पनि पठाउनु भएन। आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक तर्फ उम्मेद्वार बन्न चाहनेहरूको उम्मेद्वार सिफारिश करिब अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आफ्नो दावी गर्नेहरूको नाम तल्लो तहबाट माथिल्लो तहमा सिफारिश हुने क्रम जारी छ। पार्टीको तल्लो तहमा कतिपयलाई मापदण्डको विषयमा जानकारी नहुँदा केही विवादास्पद व्यक्तिहरूको उम्मेद्वारी सिफारिश भएर आए पनि केन्द्रले त्यसलाई काटछाट गर्ने नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको तर्क छ। मुलुकको प्रचलित कानून र पार्टीको विधान अनुरूप उम्मेद्वार छनौट गरिने एमाले उपमहासचिव गेवालीको भनाइ छ। उनी भन्छन्, तल कतिपय ठाउँमा त्यो मापदण्डको बारेमा उहाँलाई जानकारी नभएको कारणले पनि हुन सक्ला। हामीले दुईटै कुरा, पार्टीको विधान अनुसार पनि सम्बन्धित व्यक्ति योग्य हुनुपर्छ र मुलुकको कानून अनुसार, प्रचलित कानून अनुसार पनि योग्य हुनुपर्छ। कानूनबाट कहिलेकाहीँ उन्मुक्ति पाएको भए पनि सार्वजनिक दृष्टिले जनताको नजरमा समेत सम्बन्धित व्यक्ति विवाद रहित हुनुपर्छ या विवादित हुनु हुँदैन। त्यो पाटोलाई हामीले अन्तिम निर्णय गर्ने बेलामा चाहिँ ध्यान दिन्छौँ। राजनीतिक दलप्रति वितृष्णा बढ्दै गएका बेला विवादास्पद व्यक्तिलाई चुनावमा उम्मेद्वार बनाउने तयारीले लोकतान्त्रिक परिपाटीमाथि समेत प्रश्न उठाउन थालेको छ। आगामी निर्वाचनमा जिल्ला तथा क्षेत्रीय स्तरबाट विवादास्पद व्यक्तिहरूलाई सिफारिश गरिएको प्रति राजनीतिक विश्लेषक केशव दाहालले मतदाताप्रतिको उपेक्षाको संज्ञा दिएका छन्। विवादास्पद व्यक्तिलाई राजनीतिक दलले किन प्रशय दिइरहेका होलान् भन्ने प्रश्नमा राजनीतिक विश्लेषक दाहाल भन्छन्, जे हिसाबले अहिले तलबाट कतिपय विवादास्पद मान्छेहरू सिफारिश भएर आउनुभयो, यो हेर्दा के देखिन्छ भनेदेखि उहाँहरूले मतदातालाई एकदमै धेरै हेप्दै हुनु। इतिहासप्रति दम्ब राख, मैले आन्दोलन गरेर ल्याएको लोकतन्त्र हो, त्यसैले यो लोकतन्त्र, यो गणतन्त्रप्रति रजगज गर्न मैले पाउनुपर्छ। मैले जस्तो उम्मेद्वार उठाए पनि जनताले भोट हाल्नुपर्छ। प्रश्न गर्ने तिमी को हौ भनेर उहाँले चाहिँ मतदातालाई तपाईँको अन्याय गर्दै हुनुहुन्छ। राजनीतिक दलले जनपक्षीय उम्मेद्वार भन्दा पनि आफ्ना निकटतम स्वार्थ केन्द्रित व्यक्तिहरूलाई बढ़ी स्थान दिएकै कारण पछिल्लो समय नो भोट तथा राइट टू रिकलको व्यवस्था कार्यान्वयन गर्नुपर्ने आवाज पनि बढ़ी सुनिन थालेको छ। राजनीतिक दललाई सुधार्न नो भोट र राइट टू रिकल व्यवस्थाको कार्यान्वयन गर्नुको विकल्प नभएको विज्ञको ठम्याइ छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले उम्मेद्वार छनौटको प्रणालीमाथि नै प्रश्न उठाएका छन्। उनी भन्छन्, हाम्रो उम्मेदवार छनौटको प्रणाली नै त्यति सहज र दलहरूलाई सहयोगी भएन जस्तो मलाई लागिरहेको छ। स्थानीय तहबाट त्यहाँका आकांक्षी जति सबैलाई चाहिँ सिफारिस गरेर पठाएको एउटा अवस्था छ। दोस्रो, जहाँ जसको चाहिँ प्रभुत्व छ उसले आफ्नो मात्रै नाउँ लगाएर अरूलाई चाहिँ छिर्न नदिएका अवस्था पनि देखिन्छन्। केन्द्रबाट अब यिनै नाउँहरूबाट टिकट दिइन्छ दलहरूले, त्यसपछि के देख्नुहुन्छ भने दलहरूभित्र विग्रह आउँछ। निर्वाचन मार्फत आफ्नो प्रतिनिधि छनौट गर्न पाउनु लोकतन्त्रको सुन्दर पक्ष मानिन्छ, तर चुनावी मैदानमा भएका मध्ये उपयुक्त उम्मेद्वार छान्ने अवसर दिनुको साटो खराब र विवादास्पद पात्रलाई रोज्नुपर्ने बाध्यता सृजना गर्न खोजिँदैछ, जसबाट वर्षौंदेखि राजनीतिमा क्रियाशील निष्ठावान नेता कार्यकर्ताको राजनीतिक जीवनमा असर मात्र परेको छैन, दलहरूको लोकतान्त्रिक संस्कारमाथि समेत प्रश्न उठाएको छ। रेडियो कान्तिपुरका लागि तुलसी आर्याल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। आगामी निर्वाचनमा सीट बाँडफाँडका लागि गठित सत्तारूढ़ 5 दलीय गठबन्धनको कार्यदलले सहमतिको प्रारम्भिक आकार शीर्ष
शीर्ष तहका नेताहरूलाई बुझाउने गृह कार्य गरिरहेको छ। सहमतिको अन्तिम खाका पार्टीका शीर्ष नेतालाई बुझाउनु अघि अहिले कार्यदलको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको छ। बैठक पश्चात सहमतिको प्रारम्भिक खाका प्रत्येक पार्टीका शीर्ष नेतालाई पार्टीबाट प्रतिनिधित्व गर्ने कार्यदल सदस्यले नै आज बुझाउने कार्यदल सदस्य एवं नेपाली कांग्रेस नेता कृष्ण सिटौलाले जानकारी दिनुभयो। मंसिर 4 गतेका लागि तय भएको प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनमा सीट बाँडफाँडको गृह कार्यमा जुटेको कार्यदलले प्रतिनिधि सभातर्फ 88 निर्वाचन क्षेत्रमा हिजो सहमति गरेको छ। सोही समितिको प्रारम्भिक खाका शीर्ष तहका नेताहरूलाई बुझाउन लागेको कार्यदलका सदस्यहरूले बताएका छन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन दल बीच सीट बाँडफाँडको विषय चाँडै टुङ्गो लाग्ने बताउनु भएको छ। बागमती प्रदेशका कांग्रेस जिल्ला सभापतिहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले सबै दललाई न्याय हुने गरी गठबन्धनमा सीटको बाँडफाँड गरिने बताउनु भएको हो। दोलखाका जिल्ला सभापति बर्मा लामाले आफूले छिटो सीट संख्या मिलाउन प्रधानमन्त्री देउवालाई आग्रह गरेको बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले निर्वाचनमा कांग्रेसको एकल बहुमत सहित सरकार बनाउन गठबन्धन गर्न लागि बताउनु भएको छ। धनुषाको जनकपुर धाममा आयोजित कार्यक्रममा कोइरालाले 5 वर्षसम्म कांग्रेसको नेतृत्वमा सरकार बनाउन कम्तीमा 100 सीटमा प्रत्यक्ष निर्वाचनका लागि प्रतिस्पर्धा गर्नुपर्ने बताउनु भएको हो। गठबन्धनका कारण घट्ने सीटले समानुपातिक मतमा समस्या हुने उहाँको भनाइ थियो। सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लाको साइपाल गाउँपालिकामा अहिले पनि कुनै पनि बैंक पुगेका छैनन्। देशभरका लागि 753 स्थानीय तहमध्ये साइपाल गाउँपालिकामा मात्रै बैंकिङ सेवा पुग्न नसकेको हो, जसले गर्दा त्यहाँका बासिन्दालाई बैंकिङ कारोबारका लागि 3 देखि 4 दिनको पैदल हिँडेर जिल्ला सदरमुकाम चैनपुर जानुपर्ने बाध्यता छ। एक रिपोर्ट। स्थानीयवासीका अनुसार साइपालमा एभरेस्ट बैंकले केही समय अघि शाखा खोल्ने जिम्मा पाएको थियो, तर बैंकले सड़क, विद्युत, इन्टरनेट र टेलिफोनको समस्या देखाउँदै शाखा खोल्न सकेन। बैंकको शाखा खोल्न नसक्नुको कारण बारे गाउँपालिका अध्यक्ष मानवीर बोहराले भने, रोड्नु हुन्जेल अलि जंगलको बाटो अलि टाढा भए हुनाले फेरि हाम्रोतिर संचार टावरको ठिकसता छैन क्या, कहिले आउने कहिले जाने, त्यसो भएको कारणले पनि हामी यो वञ्चित हुँदाखेरि उनीहरूले अलि मन माने। राष्ट्र बैंकका अनुसार 2079 असार मसान्तसम्म 753 स्थानीय तह मध्ये 752 मा वाणिज्य बैंकको शाखा विस्तार भएको छ। जिम्मा पाएको बैंकले समयमै शाखा नखोल्दा त्यहाँका बासिन्दालाई सासानो रकम जम्मा गर्न होस् वा निकाल्न सदरमुकाम चैनपुर जानुपर्ने बाध्यताले छाडेको छैन। गाउँपालिकामा कार्यरत स्वयंसेविका सुनिता बोहरा भन्छिन्, कारोबारमा हामीले फेरि सदरमुकाम नै पुग्नु पर्छ। बर्खाको टाइममा पालिकादेखि हामीले चैनपुर पुग्न कम्तीमा पनि 3 दिन लाग्छन्। अब हिँडेर आउनु पर्छ, कहीँ बाटो भत्किदा पहिरो जाँदा पुल भनेको समयमा बर्खाको टाइममा पुल हुँदैनन्। फेरि उहाँबाट 4 दिनमा पनि कहिलेकाहीँ पुग्नु पर्ने अवस्था हुन्छ। सानो आर्थिक कारोबारको लागि पनि अनिवार्य रूपमा चैनपुरमा पुग्नै पर्छ। साइपाल गाउँपालिकामा 450 घरधुरी संख्या छ। त्यहाँका 3000 जनसंख्या बैंकको पहुँचबाट वञ्चित छन्। वृद्धहरूको भत्ता भने गाउँपालिकाका सचिव मार्फत रकम निकालेर प्रत्येकको घर घरमा पुर्याउँदै आएको छ। स्थानीय तहको निर्वाचनपछि निर्वाचित भएका जनप्रतिनिधिले गाउँपालिकामा बैंक विस्तार गर्न पहल गरिरहेको बताएका छन्। गाउँपालिका अध्यक्ष बोहराले भने, केन्द्रीय विभागमा पनि हामीले निवेदन दियौं, हामीलाई बैंकको हुनुपर्छ भन्ने हामीले त्यो पहल त गरिरहेको थियौं। राज्यले लगाएको छ, त्यसलाई बुझ्दाखेरि अलि चुनौती छ, अब केही दिनपछि हुन्छ भन्ने कुरो गर्यो उनले। राष्ट्र बैंकको 2079 असार मसान्तको तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाहरूको शाखा संख्या 2078 असार मसान्तसम्म 10,683 रहेकोमा 2079 असार मसान्तमा 11,528 पुगेको छ। साइपाल गाउँपालिकामा शाखा पुर्याउनका लागि कस्तो पहल भइरहेको छ त? बैंकका सूचना अधिकारी नारायण प्रसाद पोखरेलले भने, इन्फ्रास्ट्रक्चरको कमीका कारणले त्यहाँ शाखा खोल्न नसकेको स्थिति हो। यद्यपि त्यहाँको स्थानीय सरकारको खाता सञ्चालनको लागि नजिकको पालिकामा रहेको वाणिज्य बैंकको शाखाबाट उहाँहरूले कारोबार सञ्चालन गरि नै राख्नु भएको छ र त्यहाँ सहजता हुन साथै एभरेस्ट बैंकले कमिटमेन्ट अनुसार त्यहाँ बैंकको ब्रान्च खोलेर बैंकिङ सुविधा उपलब्ध गराउन। बैंकिङ सुविधाको पर्खाइमा रहेका साइपालवासीमा छिट्टै बैंकको शाखा खुलेको हेर्ने चाहना कहिले पूरा हुने हो, त्यसको टुङ्गो छैन। बरु सामान्य कारोबारका लागि घण्टौं हिँड्नुपर्ने उनीहरूको बाध्यताले भने निरन्तरता पाइरहेको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
सरकारले आर्थिक ऐन 2079 मा संशोधन गर्दै विभिन्न वस्तुहरूमा लाग्दै आएका करको दर संशोधन गरेको छ। विद्यमान आर्थिक ऐनमा उल्लेख भएका विभिन्न दस्तुर, शुल्क, महसुल र करका दरहरू हेरफेर गरिएको हो। आज राजपत्रमा प्रकाशित विवरण अनुसार फलामको कच्चा पदार्थमा लाग्ने 10% भन्सारलाई 5% झारिएको छ। सेनिटरी प्याडको आयातमा अन्तशुल्क लाग्ने छैन। वनस्पति घिउ, तेल उद्योगहरूले कच्चा पदार्थको रूपमा प्रयोग गर्ने कच्चा भटमासको तेल, कच्चा पाम तेल र सूर्यमुखी तेलको आयात गर्दा भन्सार महसुल 90% सम्म छूट दिने निर्णय सरकारले गरेको छ। भटमास र सूर्यमुखीको गेडा आयात गर्दा यसअघि 50% भन्दा छूट रहेकोमा अब 90% भन्सार छूट दिने सरकारले जनाएको छ। काठमाडौँ महानगरपालिकाले नेपाली सेनाको मुख्यालय, नेपाल प्रहरी प्रधान कार्यालय र समाज कल्याण परिषद सहित विभिन्न निकायलाई बहाल कर बुझाउन पत्राचार गरेको छ। महानगर क्षेत्रभित्र सञ्चालित त्रिभुवन विश्वविद्यालयका आंगी क्याम्पस सहित वीर अस्पताल र दशरथ रंगशालालाई बहाल कर बुझाउन महानगरको ताकेता छ। महानगरले शंकरदेव, रत्नराज्य लक्ष्मी, आरआर, नेपाल ल, नेपाल कमर्स र सरस्वती बहुमुखी क्याम्पसले आफ्नो क्षेत्रभित्र बहालमा लगाई आमदानी गरेको तर बहाल कर नतिरेको भन्दै कर तिर्न आग्रह गरेको हो। पटक पटक बहाल कर तिर्न ताकेता गरे पनि नबुझाएको भन्दै महानगरपालिकाले पत्र काटेर 10 दिनभित्र तिर्न भनेको हो। महानगरले पत्र प्राप्त गरेको मितिदेखि 10 दिनभित्र सम्बन्धित वडा कार्यालयमा नियम अनुसारको बहाल कर तिर्न र सोको जरिवाना सहित बुझाउन अनुरोध पनि गरेको छ। भारतीय सेनाका स्थल सेनाध्यक्ष मनोज पाण्डे आज स्वदेश फर्कनु भएको छ। उहाँ 5 दिने नेपालको औपचारिक भ्रमण गरी बेलुकी स्वदेश फर्कनु भएको हो। पाण्डे नेपाली सेनाको मानार्थ महारथी दर्जा ग्रहण गर्नका लागि नेपाल आउनु भएको थियो। उहाँलाई सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्नुभएको थियो। कक्षा 12 को नतिजा सार्वजनिक भएपछि सिकाइ पद्धति र परीक्षा प्रणालीमा सुधार गर्नुपर्नेमा सरकारवालाहरूले जोड़ दिएका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन प्याप्सनले आयोजना गरेको कार्यक्रममा उनीहरूले सिकाइ गतिविधि उपलब्धिमूलक हुन नसकेको टिप्पणी गरेका छन्। एक रिपोर्ट। कक्षा 12 को नतिजा कमजोर देखिएको भन्दै परीक्षा प्रणालीमै सुधारको लागि आवाज उठ्न थालेको छ। गत साता राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गरेपछि शिक्षा क्षेत्रसँग सरोकार राख्ने निकायका प्रतिनिधिले परीक्षा प्रणालीको सुधारमा जोड़ दिएका छन्। निजी विद्यालयहरूको संस्था प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले गुणस्तर वृद्धिका लागि परीक्षा र मूल्याङ्कनमा सुधार ल्याउनु पर्ने बताउँछन्। उनले भने परीक्षा र मूल्याङ्कनमा समस्या आयो, त्यसलाई कसरी इम्प्रुभ गर्ने समस्या गर्यो। म परीक्षा बोर्डलाई या चाहिँ परीक्षा कार्यालयलाई या मन्त्रालयलाई गर्ने सुधार कहाँ छ, प्रब्लमहरू कहाँ भन्ने विषयमा एउटा उठान हो, हामीले एउटा प्रयास गरेको। विज्ञहरूको अनुसार विद्यार्थीको सिकाइ संस्कृतिमा देखिएको कमजोरीले समेत उनीहरूको परीक्षालाई असर पारिरहेको छ। सिकाइ पद्धतिमा रूपान्तरण नभएसम्म परीक्षा प्रणालीको सुधारले मात्र गुणस्तर बनाउन नसक्ने कतिपय विज्ञहरूको भनाइ छ। काठमाडौँ विश्वविद्यालयको शिक्षा संकायका डीन बालचन्द्र लुइटेलले सिकाइ पद्धतिमा परिवर्तन आवश्यक भएको बताए। समस्या परीक्षामा होइन, सिकाइमा। अब करिकुलम पनि साधन मात्रै हो, साध्य चाहिँ सिकाउनु नै हो। फेरि पाठ्यक्रम भनेकै उसको जिज्ञासा हो। मलाई पाठ्यक्रममा धेरै समस्या जस्तो लाग्दैन। हाम्रो शिक्षालाई बुझ्ने हाम्रो संस्कृतिमा चाहिँ समस्या छ। त्यसैले हामीले के कुरा बुझौँ अहिले भने विद्यार्थीलाई रोक्न पाइँदैन, विद्यार्थीलाई राम्रो पढाउनु पर्छ। परीक्षा साधन मात्रै हो, साध्य होइन। साध्य सिकाउनु स्वयं हो। शिक्षक भनेको खोज्ने, क्रिएटिभ कुरा गर्ने होइन, के कुरा एक्सप्लोर गर्न सकिन्छ, के कुरा नयाँ गर्न सकिन्छ, त्यो चाहिँ शिक्षक हो। यता राष्ट्रिय परीक्षा बोर्डले भने विद्यार्थीले प्राप्त गरेको परीक्षाफललाई मात्र मूल्याङ्कनको आधार बनाउन नहुने बताएको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले कक्षा कोठाको शैक्षिक वातावरण, सिकाइप्रति चासो लगायत विषयमा समेत सुधार गर्नुपर्ने बताए। मूल्याङ्कन प्रणाली हामीले चाहिँ फ्लेक्सिबल हामीले पठन पाठनको कुराहरू चाहिँ गर्यौँ। ठिक छ, टिचिङ लर्निङ लिबरल छ, टिचिङ लर्निङ लिबरल हो, तर हामी टिचिङ लर्निङ लिबरल भनेर हामीले कन्टिन्युअस इभ्यालुएसन र हामीले लिबरल प्रमोसन पोलिसी भएर बच्चालाई केही पनि नजान्ने गरिकन माथि उठाउनको लागि यो लिबरल पोलिसी होइन। हामी कस्तो प्र्याक्टिस गर्यौँ हाम्रा स्कुलमा भने लिबरल प्रमोसन पोलिसी चाहिँ छ। लिबरल प्रमोसन पोलिसीले त्यो बच्चा जस्तो सुकै होस् न, तल्लो कक्षाबाट बलजबत माथि चाहिँ लग्यौँ।
अनि माथि तल अन्तिममा गएर हामीले रोक्ने कुरा गर्यौँ भने त समस्या त त्यही नै आएको छ अहिलेसम्म त। शिक्षाको गुणस्तर सुधार्न सबैभन्दा पहिलो भूमिका भनेको शिक्षकको हो भनिन्छ। त्यसैले कक्षा 12 को नतिजापछि उत्पन्न चिन्ता र चासो सम्बोधनका लागि क्षमतावान शिक्षक र गतिलो शैक्षिक वातावरण निर्माणको आवश्यकता बढ्दै गएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। अब केही समाचार संक्षेपमा। कोशी टप्पू वन्यजन्तु आरक्षमा 4वटा अरुणासहित तस्करीमा संलग्न 5 जनाको गिरोह पक्राउ परेका छन्। आरक्षको उदयपुर क्षेत्रभित्रको गरैया टापुबाट 4वटा अरुणालाई पिकअप भ्यानमा राखेर तस्करी गर्दै गरेको अवस्थामा आरक्षण प्रशासनले उनीहरूलाई पक्राउ गरेको हो। पछिल्लो पटक नेपालमा 227 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4401 जनामा गरिएको नमूना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। 168 जना संक्रमण मुक्त भएका छन्। थप 1 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। मुलुकभर 2473 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। नेशनल रेजिडेन्ट डाक्टर एसोसिएसनले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कार्यरत चिकित्सक डाक्टर करण शाहमाथि भएको कुटपिटप्रति आपत्ति जनाएको छ। कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो। बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। बर्दिया कारागारका कैदीबन्दीमा छाला सम्बन्धी रोग फैलिँदै गएको छ। गर्मीसँगै वर्षाका कारण कारागारमा रहेको करिब 50% कैदीबन्दीमा यो रोग देखिएको कारागार प्रमुख विजय मल्लले जानकारी दिनुभयो। 125 जनाको क्षमता भएको कारागारमा हाल 433 कैदीबन्दी छन्। गर्मीमा कोचाकोच भएर सुत्नुपर्ने बाध्यताका कारण कारागारभित्र छाला रोगले 50% भन्दा बढी कैदी छाला सम्बन्धी रोगबाट प्रभावित भएका छन्। गत शैक्षिक सत्रमा बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालयको एसईई नतिजा जिल्लामै प्रथम भएको थियो। जिल्लामा शिक्षा क्षेत्रमा नाम कमाएको यो विद्यालय 2078 को एसईई नतिजा भने निकै खस्कियो। जिल्लामा रहेको 84 माविको एसईई नतिजा गुलेरियामा सबैभन्दा कमजोर छ। बगलामुखी मावि 28औं स्थानमा पुगेको छ। नेपाल राष्ट्रिय माध्यमिक विद्यालय प्रयागपुर गुलेरियाको नतिजा 83औं स्थानमा आएको छ। मानिसलाई आक्रमण गरेपछि नियन्त्रणमा लिएको बाँके र बर्दिया राष्ट्रिय निकुञ्जका बाघलाई राख्ने खोर अभाव भएको छ। समातिएका बाघलाई राख्ने खोरको अभावपछि कहाँ पठाउने भन्ने समस्या भएको छ। हाल बर्दिया निकुञ्जको मुख्यालय ठाकुरद्वारामा 1 र 2वटा बाघ ब्रह्मपुर स्थित उद्धार केन्द्रमा राखिएको छ। बाँके निकुञ्जमा एउटा खोर भए पनि बर्दियाबाट पठाइएको बाघलाई राखिएको छ। बर्दियामा रहेको 3 खोर भरिएपछि बाघ व्यवस्थापन गर्न निकुञ्जलाई चुनौती थपिएको निकुञ्जका सहायक संरक्षण अधिकृत मुकुन्द सञ्जेलले बताउनुभयो। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमलपन्थी बिदा हुन्छु, नमस्कार। बर्दिया डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था उद्योग परिसंघको आयोजनामा पूर्वाधार सम्मेलन शुरू भएको छ। आर्थिक वृद्धिका लागि पूर्वाधार नारासहित शुरू भएको 2 दिने सम्मेलनमा 11वटा सत्रमा सहभागीले विभिन्न विषयमा बहस गर्ने भएका छन्। कार्यक्रमको पहिलो दिन आज कोविड पछिको पूर्वाधारको अवस्था, आर्थिक वृद्धिका लागि क्षेत्रीय सम्बन्ध, डिजिटल पूर्वाधार तथा प्रविधिको पहुँच लगायतका सत्रमा कार्यपत्र प्रस्तुतिसहित सरकारवालासँग अन्तर्क्रिया गरिएको परिसंघले जनाएको छ। यस्तै भोलि व्यापार प्रवर्धन, उत्पादित वस्तुको बजार लगायतका विविध सत्रमा अन्तर्क्रिया हुने जनाइएको छ। शेयर कारोबार हुने साताको 5औं दिन नेप्से घटेको छ। हिजो 11.97 अंकले घटेको बजार आज 2.13 अंकले घटेर 1937.74 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 0.54 अंकले घटेर 376.84 बिन्दुमा पुगेको छ। आज 227वटा कम्पनीको 34,01,762 किता शेयर खरिद बिक्री हुँदा 1 अर्ब 4 करोड़ 44 लाख भन्दा बढी रुपियाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राज्य अमेरिकाले युक्रेन र नेटो आबद्ध मुलुकहरूको सहयोगका लागि झण्डै 3 खर्ब 45 अर्ब रुपियाँको नयाँ सहायता स्वीकृत गरेको छ, जसमा युक्रेनका लागि 86 अर्ब रुपियाँ बराबरका हतियारहरू सहयोगका लागि स्वीकृत भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। रक्षा मन्त्री लोयड अस्टिनले जर्मनीको रामस्टेन स्थित अमेरिकी एयरबेसमा आयोजित बैठकमा सहायता प्याकेजको घोषणा गर्नुभएको हो। अमेरिकाले यसअघि नै युक्रेनका लागि कम्तीमा 16 खर्ब 57 अर्ब रुपियाँको सैन्य
सहायता दिने प्रतिबद्धता जनाइसकेको थियो। भविष्यमा रूसी आक्रमणको जोखिममा रहेका नेटो सदस्यहरू र गैर सदस्यहरू सहित युक्रेन र यसका 18 छिमेकीहरूको सुरक्षालाई बलियो बनाउन लगानीको रूपमा दीर्घकालीन सहायता दिन लागि हो। अब एउटा खेल प्रसंग। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको उद्घाटन खेलमा गैर आवेशी नेपालीको टोली एनआरएनएले विजय शुरूआत गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको एनआरएनएले सुदूरपश्चिम प्रदेशलाई 12 रनले पराजित गर्यो। वर्षाका कारण 6 ओभरमा छुट्याइएको खेलमा एनआरएनएले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 74 रन बनाएको थियो। एनआरएनका लागि सागर पुनले सर्वाधिक 46 रन जोडे। यस्तै कप्तान सुनाम गौतमले 24 रनको योगदान गरेका थिए। जवाफी ब्याटिङ गरेको सुदूर निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 65 रनमा समेटिएको थियो। यस्तै त्रिवी मैदानमै हुने भनिएको बागमती प्रदेश र प्रदेश एक बीचको खेल वर्षाका कारण रद्द भएको थियो। ओसिलो पिचका कारण मूलपाने क्रिकेट मैदानमा तय गरिएको दुवै खेल रद्द भएका छन्। मध्य प्रदेश र गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेश र कर्णाली प्रदेश बीचको खेल टस समेत नभई रद्द भएको हो। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पनि एकपटक। नाबालिग बलात्कारको आरोप लागेका लामिछाने राष्ट्रिय क्रिकेट टोलीको कप्तानबाट निलम्बित, आफू निर्दोष भन्दै कानूनी उपचारका लागि सहयोग गर्न क्रिकेटसँग आग्रह। काठमाडौँ जिल्ला अदालतद्वारा पक्राउ पर्ची जारी। आगामी निर्वाचनका लागि दलहरूले धमाधम उम्मेद्वार सिफारिश गर्दै विवादास्पद व्यक्तिलाई समेत उम्मेद्वार बनाउन खोजेपछि दलहरूको लोकतान्त्रिक संस्कारमाथि प्रश्न चिन्ह खड़ा। 753 स्थानीय तहमध्ये बझाङको साइपाल गाउँपालिकामा अझै ब्याङ्किङ सेवा पुग्न सकेन। स्थानीयवासीलाई 4 दिनसम्म पैदल हिँडेर सदरमुकाम जानुपर्ने बाध्यता। युक्रेन र नेटो आबद्ध मुलुकहरूका लागि झण्डै 3 खर्ब 45 अर्ब रूपियाँको सहायता प्रदान गर्ने अमेरिकाको घोषणा। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरूष क्रिकेट शुरू। उद्घाटन खेलमा गैर आवासीय नेपाली टोलीद्वारा सुदूरपश्चिम प्रदेश 12 रनले पराजित। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि। गाउँ शहर घर पसल नयाँ प्रीति आयो, हर चिकन फ्लेभरमा पहेँलो प्रीति छायो।